आजदेखि चाहिँ मैले रमाइलो छ चाहिँ मैले आफ्नो अन्डरमा लिएको छु, मैले किनेको छु, अनि उहाँलाई चाहिँ एप भयो पर्दैन. यो चाहिँ भाइ, यो चाहिँ कट गर्ने. कार्तिक 16 चाहिँ एउटा चाहिँ के हुनेवाला छ र नेपालमा, एक सय 2072 सालमा भूकम्प आएको थियो अरे, त्यसपछि कार्तिक 16 चाहिँ ससुराली कहिले जाँदैनस् तपाईँ? अँ, सँगै जाने भने होइन, हल्का माया के माया, ओके हल्का माया. लङ्गुर बुझ्छ जति एकदम ह्याप्पीएस्ट मुडमा हुन्छ, सबैको भलो चाहन्छ, सबैलाई राम्रो भन्छ, तर यसको चाहिँ एउटा सेक्रेट कुरा चाहिँ बहुत इमोसनल छ अनि बहुत छिटो चित्त दुखाउँछ. दर्शक महानुभावहरू, यो लिक भएको छ नि, यतिकै थाहा भए होइन, मैले यहाँ के सोधेकै छैन युगदेखि. साह्रै भलात्मे हिरो सबिन श्रेष्ठको पहिलो फिल्म कुन हो? अब अब भन्नुहोस्, अब भन्नुहोस्, नेपालको पहिलो रङ्गिन चलचित्रको नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, सबिन श्रेष्ठको तर्फबाट चाहिँ विजयादशमीको शुभकामना. यहाँलाई स्वागत छ रमाइलो छमा. तपाईँहरू छक्क पर्नुभयो होला, आज जहिले पनि देखिराख्ने अनुहारको बाहेक आज छुट्टै मान्छे आइपुगेछ होइन. आजदेखि चाहिँ मैले रमाइलो छ चाहिँ मैले आफ्नो अन्डरमा लिएको छु, मैले किनेको छु होइन. सो तपाईँसँग अझै बढी चाहिँ म रमाइलो गर्छु. त्यो मैले तिरेको पैसाको चाहिँ भरपुर आनन्द लिनुपर्छ, र तपाईँहरूको लिनुहोस् भन्न चाहन्छु होइन. त्यसपछि म के भन्न चाहन्छु भने चाहिँ, अनि हामी इन्ट्रोडक्सन गर्यौँ, अनि तपाईँहरूको अगाडि चाहिँ आज दसैँको मौकामा तपाईँले चाहिँ एकजना एकदमै प्रख्यात र एकजना चिन्दै नचिनेको मान्छेलाई चाहिँ म तपाईँहरूको इन्ट्रोडक्सन गराउन गइरहेको छु है. त्यसमा चाहिँ हुनुहुन्छ हाम्रो हुनुहुन्छ मालिका यादवजी, नमस्कार. हेलो, नमस्ते. नमस्ते. अनि उहाँलाई चाहिँ एप भयो पर्दैन. उहाँको खास मैले भन्नु रिसाइ चाहिँ नहालेन, देखिरहनु उहाँ चाहिँ उत्सवजी हुनुहुन्छ, योभन्दा पहिलाको रमाइलो छको ओनर, अहिले म हो सर. के हो, पैसा नदिने किन्ने अरूको रमाइलो छ? यो चाहिँ भाइ, यो चाहिँ कट गर्ने. तपाईँहरूसँग दसैँको मौकामा चाहिँ रमाइलो कुराकानी गर्दैछु होइन. सो सुरु गरौँ मालिका यादवजीको कुराबाट. यादव कहिलेबाट हुनुभयो? यादव देख्नुहुन्छ मलाई? अरे यादव, उहाँ त यादवै यादव हो, तिहारसम्म यादव हो. तपाईँको सर्वप्रथम त रमाइलो छ हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकलाई चाहिँ विजयादशमीको शुभकामना दुवैजनाको तर्फबाट. ओ या या. अनि त्यसपछि माता भवानीले रक्षा गरौँ. आज सबिन चाहिँ सबिनकै कुरा सुनौँ न, सबैबाट सबिनबाट सबै, सबैजना चाहिँ सबिनबाट बचुन् भन्ने हाम्रो कामना छ. सबै देवीहरू देवता पनि देवता पनि जोड्नुहोस् यो दसैँबाट सबै देवीहरूको रक्षा होस् सबिनबाट भन्ने कामना छ. तिहार त बाँकी नै छ, तिहार बाँकी छ, सबै टिका लाउने. कार्तिक 16 चाहिँ एउटा चाहिँ के हुनेवाला छ र नेपालमा, एक सय 2072 सालमा भूकम्प आएको थियो अरे, त्यसपछि कार्तिक 16 चाहिँ अब तिहारमा चाहिँ के हुँदैछ अरे भने, के के हुन्ला छ? मालिका रिलिज हुँदैछ. त्यही भएर बाहिर त्यस्तो हल्ला थियो नि त, मतलब हुन्छ नि के हो भनेर. गाना पनि हिट भएको थियो, कति बोले, तर यसमा दर्शकहरूले धेरै कमेन्टहरूमा चाहिँ एउटा चाहिँ कमी कमजोरी देखिया छ त्यसमा, त्यो फिल्ममा चाहिँ. त्यसमा सबैले भने मलाई पर्सनली फोन पनि गरेर भन्यो क्या, त्यो फिल्ममा सबै स्ट्रेस भएको अझै हिट हुन्थ्यो अरे ल, त्यसो भन्नुभएको थियो मलाई होइन. यो फिल्ममा चाहिँ अहिलेको विशेष गरी मेरो चलचित्र कर्णालीको हजुर हिरोको रूपमा मैले उहाँको अनुहारमा किन कर्णाली देख्नु भएन, म त सबै देख्छु त. अनुहारमा नेपाल देख्छ, यहाँ कर्णालीको खोला पनि बगिरहेको छ. यो चाहिँ मिलाएर
के भन्दै हुनुहुन्थ्यो रे यो पल्ट अब सबिन इन हाउस हाम्रो एउटा फ्यामिली मेम्बर हो होइन भए पनि नभए पनि वी आर टुगेदर एउटा अभियान हो मालिका मालिका यस्तो अभियान हो जहाँ चाहिँ खेल्नै पर्छ र हुनै पर्छ भन्ने होइन सारा नेपाली जनताको एउटा अभियान भएको कारणले यो फिल्म तिम्रो पनि हो अन स्क्रिन होस् या अफ स्क्रिन होस् म सधैँ त्यो फिल्मसँग एकदम रेखा मैले एज अ एज अ हिरो डेब्यु गरेको पनि उहाँसँगै हो सबिन पनि बाँकी रहेन अन्त त एक्चुली मलाई के फिल भइरहेको छ नि यो बिचबिचमा कोरस किन बोलिरहेको छु म बोल्नै सकेको छैन होइन ल अब हाम्रो उत्सवजीको पनि कुरा सुनिहालौँ आज चाहिँ होइन तपाईँलाई रेखा थापा र सबिन श्रेष्ठको बिचमा बसेर एकदमै गर्व महसुस भइरहेको होला त्यो मैले देखिन्छु गर्व महसुस भएको नै जस्तो लाग्छ है कस्तो लागिरहेको छ म एकदमै दुई चार शब्द जाओस् नि त एकदमै धेरै ल भइहाल्यो पुग्यो थ्याङ्क यू हामी दसैँ विशेषमा छौँ खास दसैँ विशेष ससुराली कहिले जाँदै हुनुहुन्छ तपाईँ ससुरा सँगै जाने भने होइन मेरो बहिनी को फेरि अर्को बहिनी आयो ए हो त साँच्ची हजुर यो कहाँ पऱ्यो हजुर यो मेरो मोबाइल फोन होइन मेरो टाइम त यस्तो हो क्या मेरो टाइम टाइममा आइफोन एक्समा फोन आउँछ त्यो खास मलाई भन्नु चाहिँ मन थिएन होइन तर 256 GB हो क्या त्यसमा फेरि कस्तो खतरा टोन आउँछ है दसैँको अनि दसैँको ल भन्नु तपाईँको विशेष दसैँमा के छ तपाईँ त भोलि घर जाँदै हुनुहुन्छ भने सुनेको थिएँ यो उमेरसम्म माइतिमी किन यो यो उमेरसम्म चाहिँ तपाईँ यहाँ किन तिमी मम्मीले रुला ब्याक गर्ने भनेको तिमी उतातिर लागिसक्यौ फेरि होइन बाबा त्यसमा मङ्सिर आउँदैछन् त क्या कार्तिकमा बिहे गर्ने हो र भने कि अचम्म पहिला यहाँ कार्तिकमा सबै दर्शकहरूलाई मालिका देखाउँ यो अभियान छ त्यसपछि मङ्सिरमा मिलाएर गर्दैन कि कार्तिकमा म तपाईँहरू समक्ष उहाँ हुनुहुन्छ एउटा आर्टिस्ट हुनुहुन्छ उहाँ हुनुहुन्छ हामी हुनुहुन्छ सबैजना मिलेर चाहिँ तिहार मनाऊ फिल्म हेरेर दसैँ नमनाऊ दसैँ पनि मनाउँ त्यसपछि भनेको मैले ओके दसैँमा तपाईँ त एकदमै कस्तो छ सौखिन हुनुहुन्छ सौखिन भन्नाले सिङ्गै एउटा खसी खाइदिन्छ अरे खसी नै राङ्गोको कुरा भइरहेको थियो ए हो र यसपालि चाहिँ नखाउँ कि भनेको अहिले यसपालि चाहिँ दसैँ चाहिँ विशुद्ध रूपमा चाहिँ मैले चाहिँ होइन जाँड रक्सी मासु चाहिँ टोटली रूपमा नछोड्ने अलिक कम चाहिँ गर्नुवाला छ कति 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 घन्टा भयो फेरि एप्पल वाचमा घडी न सोधेर हुन्छ मलाई यार कस्तो यार त्यसपछि चाहिँ के गरौँ भने नि त्यसपछि के गरौँ तपाईँले राम्रो एउटा गेम खेलाउँछु ल पालैसँग हामी दुईजनालाई बाँड्नु पर्ने हुन्छ एकअर्कालाई दिनुहोस् तपाईँले पहिला सुरुमा यो चिट अनि त्यसपछि हामी दुईजनाले एकअर्कालाई साइन ल्याङ्ग्वेजमा बुझाउनु पर्छ त्यहाँ के लेखेको छ भनेर ल तर यो त सबिन र तपाईँलाई खेलाउँदा राम्रो होला कि तिमीहरूमा खेल्ने आज मेरै गेम भइरहेको छ यहाँ फेरि पनि बिचमा अलिअलि डिस्टर्ब भएको थियो नेटवर्कको कारणले फेरि म हाम्रो गेमहरू सुरु गर्छु यसमा यसमा चाहिँ हाम्रो यो चिट छ होइन यसमा जे लेखेको छ उहाँहरू बिच चाहिँ साङ्गीतिक भाषामा चाहिँ यसभित्र के लेखेको छ चाहिँ साङ्गीतिक भाषामा चाहिँ के लेखेको छ हामीलाई जुन जुन हामी दुईजनाले गर्नुपर्ने हुन्छ त्यो हामी दुईजनालाई बाँडिदिनु होला ल है त हामीलाई नदेखाइकन आउनुहोस् है दसैँ आउँछ होइन अहिले मिलाएर गरौँ खेल्नुहुन्छ हल्का हल्का माया के माया माया के अरे के भन्ने टाइपको यो चाहिँ यो हजुरलाई हजुर गिफ्ट अन्त्यमा सबिनले हामीलाई दिइरहेको छौँ आज होस् गिफ्ट ओके बराबरी बाँड्नुहोस् दुईजना बराबरी वान बाई वान गरौँ न वान बाई गरौँ त्यसपछि तपाईँ गर्नु नि त एकचोटि कति मोटाको कति ठुलो ज्यान ए ओके कति ठुलो ज्यान भन्नु मिलेन नि त ए सॉरी सॉरी गरिन त नि
मैले मिलाउनु पर्यो हैन ल कपाल चाहिँ परेछ के यस्तो कपाल के हो हां यो कपाल हो यो कुनै कपाल हो ओके त्यो कपाल के हो मिला छ कि तिम्रो छैन कसम छ ट्यालेन्ट हो नि त हामी त खेलाउँदा खेलाउँदा हामीले घमण्ड कहिले गरेन कहिले गरेन गरेन बच्चा नै केटा तिमी सो यो सँग संकलन गर्छ फेरि हेर नो चीटिङ के पनि थाहा छैन मलाई मदनले बनाएको आजको यो सबै क्वेशनहरु थ्यांक यू मदन मदन कसो होला यही मलाई पास गरिहालौँ मलाई शङ्का लाग्यो तपाईँहरू बिच है टिका लगाउने ए टी सर्ट के त ओके अब मेरो पालो हो कसरी गर्ने गर न स्टेपै गरिदिन्छु स्टेपै ल के छ हल्का माया के माया ओके हल्का माया टिका लगाउने हजुर बस यिनीहरू मलाई पनि फसाउनु खोजेछ अब तपाईँ गर्नुहोस् है हजुर औ माई गड ओहो एकछिन ल लङ्गुर बुझ्छ छक्का पन्जा तिन ओके कसरी भयो छक्का पन्जा पन्जा छक्का कसरी भयो मैले यस्तो गर ए शिट यो यो भनेपछि देख्नु भयो सबिन कतिजनासँग लभ गरेको हो अन्त म कहाँ जाने तिम्रो मायाको ओके मिलिरहेको छ तिम्रो मायाको ठाउँमा मान्छेको नाम छ तिम्रो अनुका चाहिँ ओके अब चाहिँ हामी आजदेखि मदन भाइ पनि मन पर्न छोडे मलाई मन पर्थ्यो मदन हेर ज्यान कस्तो छ यहाँ कस्तो टाउको चिलाउँछ के छ तिमीलाई यसमा पिङ्क खेल्न मन छैन पिङ्क खेलाउनु नै बनाएको अब एउटा कुरा है त अनि अब टोकरी भन्नुहोस् त बाँकी छ त अझै ओके आजको होस्ट उहाँको होस् अनि अलिकति छुनी बहाना कस्तो छुनी बहाना अनि हरेक इन्टरभ्यू हेर्छु यो उत्सव होइन यही चेयरमा बसेर लेफ्ट प्रोफाइल मात्र दिन्छ राइट प्रोफाइल झुरै छ होइन सबैजनाको चाहना केही हुन्छ नि यहाँ बस्ने चाहना हुन्छ होइन यहाँ बस्दाखेरि चाहिँ अलिकति अर्कै फिल हुँदो रहेछ मलाई पनि त भइरहेछ रमाइलो भइरहेछ रमाइलो छ सबैलाई तिमीलाई एउटा कुरा थाहा छ हजुर यो चाहिँ मन पराउने हो अनि एउटा घटना पनि सुनाइदिइहाल्छ दसैँको बेला थियो होइन म गाडीमा बसिरहेको थिएँ म घर जान रेडी भएको थिएँ यो कुद्दै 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 आइयो छ सुन न सुन न एउटा कुरा भन्नु छ म कसरी भन्ने होला अनि बन्द गरेँ के चाहिँ परेछ भने ढाकाटा गरेँ सुन त तिम्रो सबिनसँग केही त छैन किन र भनेको तिमीले केही छ भने भन होइन भने चाहिँ बुझ्छौ नि तिमीले ट्यालेन्ट छ म यतिसम्म चाहिँ थियो कि सबै तपाईँ बिचकै थियो कि भन्ने चाहिँ प्रश्न थियो त्यो भन्दा अरू चाहिँ केही पनि थियो प्रश्न थिएन यी सबै कथाका पात्रहरू संयोग मात्रै हुन् कसैको जीवनसँग मेल खाएमा पुरानै हो होइन अब मदन के छ पिङ्क खेल्ने होइन त मदन के तिमी अगाडि आएर लाइनमा पाउँदैन अहिले जाँदाखेरि नम्बर दिएर जान्छु म अब यसै पनि बदनाम छु म होइन
अब अर्को चाहिँ अर्को गेम है त अर्को गेम छ यो चाहिँ हामी दुईजनाले हामी तिनजनाले गरौँ न यो चाहिँ ए ल ल तिनजनाले गरौँ तिनजनाले गरौँ वान न न यो पारिसँग झिकेर गर्ने हो यहाँ जे लेखेको छ त्यही गर्नु पर्छ के छ ओ प्लिज यो झिना हुँदैन यो झिना म झिकिसकेँ तिमीले अहिलेको ओनर अहिलेको अहिले टाइम टाइम बिर्सिन्छ यहाँ मैले के भन्यो ए मन नपर्ने सेलिब्रेटी भन्नुहोस् तपाईँलाई एकजना मन नपर्ने मन नपर्ने पर्ने नेपाली कि नेपाली ओल्ड वाइड डन्सर कस्तो म सेलिब्रेटी हो अहिले रमाइलो छको चाहिँ को अहिले त्यही भन्ने अघि नै किनिसकेँ भने होइन स्टाम्प राखेको छु मैले मलाई नपर्ने चाहिँ मेरो पालो ओ माय गॉड मनपर्ने सेलिब्रेटी अब यस्तो उहाँको म बदनाम हुन म दिन्न मलाई भन्यो भने चाहिँ फेरि बाँकी जसको नाम दिँदा हुन्छ अफकोर्स रेखा थापा एन्ड सबिन श्रेष्ठ छेउको व्यक्तिको मन नपर्ने ओ माई गॉड यताको छेउको व्यक्ति मेरो मन मेरो होइन नि मन नपर्ने बानी भन्नु उहाँको छोड्दिनँ होइन मेरै भन्नु त्यो भाइ मलाई सबैको मन नपर्ने होइन ऊ एकदम मच्योर एकदम व्यवहारिक छ मलाई उसको नमनपर्ने भन्ने के मन नपर्ने भन्नु पर्यो छैन नि त मन नपर्ने तिनवटा छ के छ अरे यार यो त एउटा गीत गाउनुस् गाउनु यति राम्रो छ ज्यान यति राम्रो छ हल्का माया ल ओके मिलाएर यसलाई चाहिँ लय हाल्नुस् तपाईहरुले नि हल्का माया के माया टाडा लगाउने नजिक माया छ टाडा लगाउने नजिक माया छ त्यसैले टाडा लगाउने टाडा हो नि त अब सकियो ल हजुरको पालो अब मेरो ओके सॉरी बाबा ओ माय गॉड रेखा क्यारी रेखा अब सबिनको क्यारी केतिर गर्नुस् त यो यो ए जिब्रो निकाल्ला छ यसले यहाँ एकछिन ल ल गर त ओके मालिकाको डाइरेक्टर पनि हुनुहुन्छ उहाँले एक्सन भन्नुहुन्छ ओके रेडी एक्सन सबिन हजुर के छ बाबा हिजोसम्म ठिकै थियो आजको थाहा भयो सुन्छु अनि अनु कहाँ छ ओके तपाईँको छेउमा बसेको व्यक्तिको सेक्रेट खोल्नुहोस् ओके सेक्रेट यता अब उसको गरिन त मैले कति दिनमै झिकेको रहेछु सेक्रेट यो छ नि जति एकदम ह्याप्पिएस्ट मुडमा हुन्छ सबैको भलो चाहन्छ सबैलाई राम्रो भन्छ तर यसको चाहिँ एउटा सेक्रेट कुरा चाहिँ बहुत इमोसनल छ अनि बहुत छिटो चित्त दुखाउँछ यसले त्यस कारण यसलाई माया गर्छु म त्यो अहिले जाँदाखेरि अन्त त्यो रेबिसको होइन अब यति भन्दै चाहिँ फेरि अब हामी अर्को तेस्रो चरण एकछिन भर्खर किने हो नि त यार मैले भर्खर किने आउनु पर्यो नि सजिलो छ ओके ओके सबिन अचरभरि तिमी के गर्दैछौ एक्चुअली म कसो हुन्छ म अलि फिटनेसमा चाहिँ अलि जिमहरू माय गॉड फिटनेसको एउटा गुरु पठाको माय गुरु यार मैले जस्तो केही भनेको छैन है उहाँ मेरो पनि गुरु हुनुहुन्छ होइन अस्ति भर्खर पनि एउटा टाइटल जित्नु भएको छ त्यसमा फिटनेसको अलि बढी ध्यान दिने सबैले जिम हल खोल्छ अरे अनि त्यसमा हामी सबैजना जिम गर्न जान्छौँ यसमै पाखुरुमै झुन्डे पनि भइहाल्ने होइन त्यो चिनाको है हजुर तपाईँको रिटर्न्स भन्ने फिल्म पनि थियो क्यारे छिटै हुन्छ त्यो विशेष अब आन्तरिक कारणले अब के कारणले चाहिँ म खुलाउँछु खुलाउँछु म त्यसको इन्टरभ्यू आउनु बाँकी छ त्यसको लागि खुलाउँछु होइन फिल्म एकदमै राम्रो बनेको छ तपाईँले माया गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु रेखाजी पनि हुनुहुन्छ त्यसमा होइन ए हुनुहुन्छ हजुर माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छु है त्यसपछि अब मैले के गरेर छु भन्दाखेरि पनि त्यही हो नि अब आफ्नो शान्तिनो बिजनेस स्टार्ट गरेर छु म अहिले पनि सिङ्गल छु अनि अर्को कुरामा
दशैंमा किनेको नयाँ हो यार अ एउटा जुत्ता नयाँ देखा हैन जुत्ता पुरानो यो दुईटा यो पाइर चाहिँ नयाँ हो न्यू पिन्स न्यू पिन ओ सॉरी लाबहरु सबजीको सुनौ नि दशैंमा के गर्नुहुन्छ अ भन्न त हजुर मेरो त नयाँ नयाँ छ सबै जना हैन अनि पुरानो छोड दिएको हजुर पुरानो नयाँ नयाँ अनि टी-शर्ट छ नि अ अनि पुरानो भयो भन्नु पुरै बुझ्दै बुझेर नयाँ नयाँ छ रे सबै जना सबै नयाँ पुरानो नयाँ लुगा भनेको पुरानो भइसक्यो नि तिमी कहिले थियो र फ्रेममा थियो फ्रेममा रे त्यो क्यामेरा नै मै हो पॉइंट टु बी नोटेड ल अब ओके दुई चार शब्द जाओस् दुई चार शब्द मैले बोल्ने जति बोलिसके हैन दशैंमा के प्लान छ अब दशैं त जाने यसो टीकाहरू लगाउन टीकाहरू हैन जमराहरू मासुहरू हैन पिङ चाहिँ अ त्यो के रे मासु चाहिँ त्यो के रे फ्यामिली नभएको खानु होला है सॉरी है फेरि उहाँले फेरि मलाई भन्नु हुन्छ नि सबै त्यही भए फ्यामिली चाहिँ खोज्न कहाँ जाने होला फ्यामिली नभएको चाहिँ नभएको नभएको चाहिँ खानु पर्यो नि यस्तो कहाँ हुन्छ मिलाएर मिलाएर ओके तर एकदमै एकदम ह्यापनिङ छ दसैँ एकदम रमाइलो लाग्छ ऊ र म त पहिला पहिला के त दसैँ आउनुभन्दा अगाडि पनि चमक चमक गरिरहेको हामीले लास्ट दसैँ मात्र होला सँगै नमनाएको न त हरेक दसैँ अन्दाजपछि हामी दसैँ हरेक वर्ष सँगै तिहार सँगै मनाउँथ्यौँ होइन यति पैसा मैले हार्थेँ यति पैसा जितेर लग्थेँ उहाँहरूले तर अति मिस गरेर सुधारेको जस्तै हाम्रो चन्द्रपन्त भयो यति खेल्ने त्यो ग्रुपमा पनि निशा पनि हो अनि निशा शङ्कर दाई एकदमै मिसिङ यो एक दुई वर्ष मात्र भयो नत्र हुन्छ होइन हरेक वर्ष चाहिँ हामीले भर्खर तपाईँले रमाइलो छ लिनुभएको छ नोट गर्नु होला रमाइलो छ ओनर अहिले सबै श्रेष्ठ हो उत्सव रसाइले भनेर चाहिँ भ्रम नपर्नुहोस् प्रत्येक हप्तामा चाहिँ उहाँहरू फेस देख्यो भने चाहिँ मेरो स्टाफ हो होइन बिचरा माया लाग्छ यार होइन अब दाई अब अस्ति बेलुका आयो होइन अस्ति बेलुका आयो अब दाई यस्तो यस्तो छ भनेर ल अन्त भनेर किनिदियो अनि के अनि उसले टुडी खेल किन्न आँटेको रे यो बेचेको रे नि त तिमीलाई ए बिर्सेको तिमीलाई टुडी खेलमा अब घर कहिले बनाउने यो त बेच पुग्यो होला नि त प्रत्येक महिना छ छ हो प्रत्येक महिना छ यहाँ हेर्नुहोस् त छ भनेको यो हुन्छ है यो हुँदैन छक्का पन्जा तिन छक्का यो होइन दिदी भने भइहाल्थ्यो नि त्यसै बुझिन्थ्यो ब्रान्डै बनिसकेको छ नि त नो साउन्ड थियो नि त एकदमै लेन्दी भइसक्यो गेम खेलाउनुहोस् घन्टी बजाउने अब तपाईँले घन्टी बजाएर सब्जीले फेरि घन्टा घन्टी बजाएर सुरुमा जसले सुरुमा घन्टी बजाएर उत्तर म प्रश्न सोध्छु तपाईँहरूलाई होइन कृपया उत्तर नदेखाउनु देखाउँदैन होइन अनि जसलाई आउँछ त्यो उहाँले चाहिँ यो नो जसलाई आउँछ जसले अगाडि भन्छ त्यो बजाउनु पर्यो नि पहिला ओके ओके बुझ्दै नेपाली इङ्ग्लिसमा दिउँ कि हो बोलौँ न एक दुईवटा नेवारी भाषामा बोल्ने नेवारीमा बताउनुहोस् हामीले बजी चिची नै होला ने हो नेवारी नेवा है जुई भन्ने एउटा स्लोगन छ हाम्रो नेवारीमा पनि होइन ल है त ओके रेखा थापाको पहिलो फिल्म कुन हो हिरो हिरो म मैले भनिसकेँ मेरो एक नम्बर यहाँनिर राख रिटर्न्स पनि भन्नु नि यार एक नम्बर प्राप्त गर्नुभयो तपाईँले एकदम छिटो साह्रै दुखीको साथ भन्नु पऱ्यो उहाँले एक नम्बर प्राप्त गर्नुभयो तपाईँ सुन्ने राजेश हमालको भनेकै छ नि त क्वेसन दर्शक मान बाबाहरू यो लिक भएको छ नि यति थाहा भए होइन मैले यहाँ के सोधेको छैन युगदेखि धर्मपत्नीको नाम के हो सोध्नु तर यहाँ प्रश्न यही छ क्या फर्स्ट फिल्म कुन हो यो तिमीले यार लिक गरेर थाहा छैन मलाई मेरो दुई नम्बर राख को मदन चिन्दिनँ म ध्यान दिएर सुन्नु होला गौर सिद्धिको यस आदमीको कति
ढिलो गरेको के म्युजिक बज्छ नि बीचबीचमा अम सर बज्दैन बज्दैन अ बज्दैन ए यार फोर भयो नि नेपालको पहिलो प्रधानमन्त्री बिन्दु दाबा उहाँले चाहिँ कसैको साथ भन्नु हो मेरो आजको एक दुई तिम्रो दुई मेरो दुई साह्रै राम्रो असल स्वभावको साह्रै भलाद्मी हिरो सबिन श्रेष्ठको पहिलो फिल्म कुन हो मैले भने कसले भने उहाँले भने कस्तो जेले मैले भनेको होइन मैले भने ओके दुई नम्बर खास मैले भनेको थिएँ प्याच्चो प्याच्चो बोल्नु ओके देऊ न दुई नम्बर छवि ओझा छवि ओझा बाको दोस्रो फिल्म कुन हो अब अब भन्नुहोस् अब भन्नुहोस् यो वर्षको पहिला सुन्नुहोस् है यो वर्षको दसैँको टिका कति गते विजय गर्नु भएको छ ओके बाय एक नम्बर तीन नम्बर तीन नम्बर अच्छा मगाउ न यार मधु मद्दम ओके निसुल छिरो निसुल चियाको पैसा माग्छ यसले कसो उसले खाउने हो पिज्जा खाउँछु भनेको छ तिमीले हैन अरे यार खै गन पोस्टकार्ड हैन यहाँ कमेरा छ यार यहाँ अलि कुनै आछ त यो अब हेरे हैन ओके नेपाली फिल्मको पहिलो महिला निर्देशक को हुन् सुचित्रा श्रेष्ठ ओके देऊ यसैलाई देऊ महिला निर्देशक भने मैले नि त्यसको नाम थाहा छैन आमा नेपालको पहिलो मिस नेपालको प्रदीप खड्काको डेब्यु फिल्म कुन हो नेपालको पहिलो रङ्गीन चलचित्रको अब लास्ट है त यो लास्ट हो यो सो तपाईँहरूलाई चाहिँ म पहिला गन्छु है त एक दुई तिन चार पाँच छ चार चार पाँच हुनुपर्छ नि छक्का पञ्चायत तिन हुन्थ्यो नि त यहाँ चार भनेपछि ओके मैले जितिसके छैन बाँकी छ त ओके अब यो चाहिँ कि आर कि पार है त जसले भन्यो उहाँ चाहिँ विनर है कहाँ मेरो अलरेडी धेरै छ त नम्बर अरे यार नेपाली हो यार जे पनि गर्नु मिल्छ कहाँ मिल्छ मैले जितिसके नेपालको पहिलो नेपालको पहिलो नेपाली चलचित्र कुन हो रमाइलो छ पहिला ओनर हुनुहुन्थ्यो अशोक छाइलेजी अहिले चाहिँ उहाँले बेचेर चाहिँ अहिले मेरो स्टाफ हुनुहुन्छ अरे यार मलाई शङ्का गर्छ यार मलाई शङ्का गर्छ यार उहाँ चाहिँ अहिले चाहिँ एकदमै विजय हुनुहुन्छ साह्रै खुसी लाग्छ यस्तो खुसी लाग्छ यस्तो खुसी लाग्छ कि त्यो भन्नु नबस्नुहोस् यति खुसी लाग्छ होइन तपाईँलाई चाहिँ गिफ्टमा चाहिँ मुटुभरिको माया ओके खोइ मुटु हेर यो यहाँ ल्याइसोस् ओके यो यो कहाँ छ यो पनि यहाँ ल्याइसोस् है म त यो प्रोग्राममा त आई थिङ्क सबिनलाई रिक्वेस्ट गरेर ओनर भए पनि किन सबिनलाई नराख्ने जस्तो मलाई प्रत्याभूति भइरहेको असिस्टेन्ट मेरो होइन अब यति भन्दै होइन म फेरि अब तपाईँहरूको बिच चाहिँ असिस्टेन्ट हजुर लिनको कुरा नसोच्ने सरी म छोड्छु हुन थाल्न कसैको यति भन्दै छोड्नुस् यार यति भन्दै फेरि पनि तपाईँहरू समक्ष चाहिँ कति बोलेको यार
कुशल रे के रे वा एकदमै कुशल मान्छेलाई चाहिँ अरे कुशल चाहिँ नहुनु है कुशल चाहिँ हुनु पर्यो कुशल अनु कुशल भन्ने नाम मैले सुनिरहेको थिएँ अनु जी अनु सुनिन त केही पनि म त अनु मात्रै सुन्छु आज त यो मान्छेले खोज्यो भने कुशल मान्छे नै खोज्नु क्या हो मैले पनि त्यही भनेको कुशल मान्छे सबिन जस्तै कुशल खोज्नु पर्यो कुशल खोज्नु होला होइन हजुर के थियो बाँकी नै अनि पिङहरू खेल्ने कि नखेल्ने पिङहरू खेल्नु पर्यो तिमी पिङ खेल्छौ ल हमेसाको बेला सबिर दाई तपाईँ म सबिर दाई मिस यु होइन अस्ति देखेन त्यो पनि कुनै पेट हो त्यो त महापेट हो शरीर त्यो होइन जिम गरेर बनाइन्छ दाइले मलाई के भन्नु थाहा छ दाइ के हो पेट हुन त बेस राम्रो हुनुपर्छ अरे क्या बेस ओके तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकहरूलाई विजयादशमीको शुभकामना माई बेस्ट फ्रेन्ड दुवैजना दुवैजना उता होला नि तिम्रो होइन यतै हो यता पनि हो तिम्रो त पहिल्यै मलाई थाहा छ भनेर भनेको तपाईँको केही त छैन नि उसँग प्लिज क्लियर गर है मसँग भने मसँग गर्नु क्लियर छ हामी जस्तो केही पनि छैन हामी विशुद्ध रूपमा साथी हौँ है यति भन्दै र अन्त्यमा सम्पूर्ण नेपाली चलचित्र नेपाली कलाकारलाई चाहिँ माया गरिदिनुहोस् तपाईँहरू छ त्यही भएर हामी छौँ हामी जति मिहिनेत गर्छौँ उहाँले जति मिहिनेत गर्नुहोस् तपाईँहरूको लागि नै हो अहिले चलेको चलचित्र छक्का पन्जा तिन जय भोले मालिका हिरो रिटर्न्स जति पनि अब रिलिज हुनु बाँकी छन् त्यो पनि माया गरिदिनुहोस् त्यही भन्न चाहन्छु क्रमैसँग म अन्तिममा ओके पुरुषहरू होइन दुईजना महिलाहरू ओके थ्याङ्क यू सो मच सबिन दसैँको व्यस्तताको बावजुद पनि यहाँ आएर यति समय खर्चिदिनु भयो सबभन्दा ठुलो कुरा रमाइलो गराउनु भयो हामीलाई आगामी सोहरूमा म सोच्नेछु सबिनसँगै राखेर रमाइलो कुराकानी गर्नुको लागि होइन अनि थ्याङ्क यू सो मच रेखा दिदी उहाँ त मेरो जहिले पनि पहिला पनि फ्यान अहिले बेस्ट फ्रेन्ड होइन म जहिले पनि तपाईँ सम्पूर्ण नेपाली फिल्म नेपाली कलाकारहरूको त म एकदम श्रद्धा नै गर्छु सम्मान नै गर्छु विशेष रूपमा रेखा थापा अनि थ्याङ्क यू सो मच ह्याप्पी विजयदशमी सबैले सबैको घर आँगामा खुसियाली समृद्धि सबै चिज छाओस् र अब माता भवानीले हाम्रो देशको बारेमा जुन उथलपुथल छ त्यसलाई निर्मूल पार्छिन् भन्ने कुरामा म विश्वस्त छु र कार्तिक 16 गते मालिका आउँदैछ मालिकालाई हेरेर सबैजनाले आशीर्वाद दिनुहोला मालिका चलचित्र हो मालिका एउटा अभियान हो कहिलेकाहीँ वर्षमा एकपल्ट सिरियस पनि हुनुपर्छ हामी एउटा गम्भीर विषय उठाएको छु यो गम्भीर विषय देशको मुद्दाको कुरा छ यसमा र देशको मुद्दाको लागि जति हामी क्रान्ति गर्छौँ आन्दोलन गर्छौँ राष्ट्रियता देखाउँछौँ हामी नेपाली हुनुमा गर्व गर्ने प्रकारको नारा जुलुस पनि गर्छौँ तर मालिकाले एउटा यो राष्ट्रियता यो एकीकरण र कतिको चाहिँ सद्भाव रहेछ त यो आन्दोलन जुन हामी देखिरहेछौँ अहिले बलात्कारको विषयमा यो आन्दोलनलाई नै सम्बोधन गरेको छ यसैको प्रतिनिधित्व फिल्म हो यो मालिका मेरो फिल्म होइन मालिका आम नेपाली जनताको फिल्म हो र सबैको व्यथा र कथा यो भित्र छ मालिकालाई हेरेर आशीर्वाद दिनु होला थ्याङ्क यू सो मच ह्याप्पी दशैँ ह्याप्पी दशैँ बाई बाई